past a year before we faced big challenge when our school was damaged by devastating landslide. However, with resilience and determination, we turned this adversity into an opportunity to rebuild not just our physical structure, our spirit. I want to take a moment to express my heartfelt gratitude to all those who contributed tirelessly to make this day possible and also I would like to express my heartfelt gratitude to our honorable Chief Grade Martin Stengel who presents here today, honor us all our support and encouragement have been a source of inspiration for us. Through this rebuilding process, we are truly grateful for you as we step into this new chapter. Let us not forget the lesson we have learned from your this past challenge. Thanks again to Honorable Chief Great for your wonderful presence for us. Thank you. गाउँपालिका थानाकोट गाउँपालिकाको एउटा सुन्दर बस्ती यो रमा गाउँमा यो विद्यालय स्थापना गर्ने आदरणीय विभिन्न महानुभावहरू जुन हुनुभएको छ उहाँहरूप्रति म न्यानो सलाम पनि व्यक्त गर्न चाहन्छु. यो अवसर जुटेको छ मेरा निम्ति यो समन्वय गर्ने अवसर त्यो अवसर दिलाइदिनु भएकोमा म विशेषत मिस्टर हिमबहादुर साईजीलाई म धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धेरै धेरै बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यस रमा गाउँवासी र तारकोट गाउँपालिकावासीका निम्ति यो विद्यालय भवन एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ यो आशा र विश्वास पनि व्यक्त गर्न चाहन्छु. आज हामी अप्रिल 1 सहित 19 गते यो विद्यालयमा यहाँ हिजो अस्ति मात्र आइपुग्दै गर्दा हामीलाई गौरवको हाम्रो छाती गौरवले माथि फुलेको छ. मसँग आउनुभएको विदेशी साथी जुन जर्मनी नागरिक हुनुहुन्छ उहाँ पनि धेरै खुसी हुनुहुन्छ र सबै उहाँ नेपाली बाइलिङ ग्रिसको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु. न्यानो आतिथ्यता जुन प्रदान गर्नुभएको छ त्यो हाम्रा निम्ति ठुलो गौरवको विषयवस्तु हो भनेर उहाँले भनिसक्नु भएको छ. मसँग हुँदै गर्दा उहाँले अन्त्यमा केही शब्दहरू पनि राख्नुहुनेछ तपाईँहरूको अगाडि र म न्यानो यति बेला सम्झिनै पर्छ यो मित्र जुन मित्रले यो कार्यक्रम यो विद्यालय कन्स्ट्रक्सन गर्ने क्रममा र सुरुवात गर्ने क्रममा पहिलो अनुरोध पत्र दिनुभयो हिमबहादुर साई र जुन पत्रलाई मैले चाहिँ मेरो अर्गनाइजेसन नेपाली लिपि बाइलिङ्गुअल स्तर नेपाली लिपि बाइलिङ्गुअल स्कुल
लाई फरवाड गर्ने अवसर पनि पाए र त्यो सँगसँगै यो कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउनको निम्ति हामीसँग स्टेफन नेसल जस्ता महान रिपोर्टरहरू हुनुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तिन चारवटा ब्यानरहरू स्कुलको उसमा झुन्डिएका छन् कसरी उहाँहरूले फन्ड रेज गर्नुभएको छ कसरी कलेक्ट गर्नुभएको छ यो विद्यालयका निम्ति हुम्ला जिल्लाको ताजाकोट गाउँपालिका रामा गाउँमा बन्दै गरेको यो विद्यालयको निम्ति त्यो शिक्षाको क्वालिटी एजुकेसन इन्हान्समेन्टको निम्ति जुन सहयोग गर्नुपर्ने हुन्छ त्यो गरिबीपन त्यो पछौटेपनलाई इन्डिकेट गरेर उहाँले फन्ड रेज गर्नुभएको छ यो फन्ड रेज गर्ने क्रममा मुख्यत अझ नेपालका विश्वका अग्ला पर्वतारोही मुख्यत दुईवटा पर्वतारोही बिना अक्सिजन पनि माउन्ट एभरेस्ट चढ्न सफल हुनुभएको छ उहाँहरू मार्फत यो विद्यालयको फन्ड रेज गर्ने कार्यक्रम भएको छ त्यसको कोअर्डिनेसन गर्ने काम चाहिँ स्टेफन नेसल जुन जर्नलिस्ट हुनुहुन्छ उहाँ जर्मनीबाट त्यहाँबाट निरन्तर रूपले हामीलाई हेरिरहनु भएको छ उहाँले भन्नुभएको छ हि सेज मेनी ग्रिटिङ्स टु रमागाउँ एन्ड ताराकोट पिपुल फ्रम हिज साइड स्टेफन नेसल सेज उहाँले मेरो सन्देश भनिदिनु भन्नुभएको छ सबै जनतालाई मेरो प्राविधिक रूपले पाउन सकिनँ फेरि नै अर्को वर्षमा आउन प्रयत्न गर्नेछु भनेर भन्नुभएको छ त्यसको निम्ति म त्यो कुरा तपाईँहरू बिच सेयर गर्ने जुन अवसर जुटेको छ म पनि यसका निम्ति आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबैलाई बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु यो विद्यालय भवन मात्रै सबै कुरा होइन विद्यालय भवन एउटा पार्ट हो शिक्षाको योभन्दा बढी त अझ महत्त्वपूर्ण क्वालिटी एजुकेसन दिने कुरा अझ महत्त्वपूर्ण हुन्छ र आगामी दिनहरूमा आदरणीय नेतृत्वगण यहाँ हुनुहुन्छ सबै जिल्लाको नेतृत्व यहाँ भइदिन्छ पोलिटिकल लिडरसिपदेखि लिएर राज्यको लिडरसिप गरिरहनु भएका लिडरसिपहरू नेतृत्वहरू यहाँ हुनुहुन्छ यो अवसरमा यो क्वालिटी एजुकेसन इन्हान्सको निम्ति उहाँहरूले ठुलो यसका निम्ति अबका आगामी दिनहरूमा उपयुक्त दरबन्दीको व्यवस्थापन गर्ने आवश्यक तालिमहरू उपलब्ध गराउने र आवश्यक अरू भौतिक सुविधाहरू उपलब्ध गराउने यहाँको यो रामदेव बेसिक स्कुलको कुरा मात्रै होइन पारी चन्द्र प्रकाश स्कुलदेखि लिएर यहाँ रहेका धर्मोदय स्कुल र 17 विद्यालयहरूलाई व्यवस्थापन गर्ने ठुलो चुनौती छ उहाँहरूको बिचमा हामीले बुझेका छौँ त यो बिचमा पक्कै पनि हामी आशा र विश्वास गरौँ उहाँहरू यो जिम्मेवार नेतृत्व हामीसँग छ र हामी पनि त्यसका निम्ति उहाँहरूले बनाएका योजनामा आगामी दिनहरूमा कुनै न कुनै ढङ्गले सहभागी हुने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र हाम्रो ठाउँबाट यो रामदेव विद्यालयलाई विशेष त कन्टिन्यू सपोर्ट गर्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो सन्देश यो तपाईँहरूको सन्देश म निश्चित रूपले नेपाल लिफे बाइल इङ्ग्लिस अन बिहाफ अफ नेपाल लिफे बाइल इङ्ग्लिसको तर्फबाट म यो पुर्याउनेछु मेनी मेनी ग्रिटिङ्स टु अल अफ यु डियर गार्जियन्स प्यारेन्ट्स स्टुडेन्ट्स school family and dear respected all people representatives on behalf of Nepal Lipe Bail English many many salute to Nepal Lipe Bail English members for the opportunity to coordination for me on the occasion for the Ramadev Basic School building construction project thank you very much हामी यो भाषण धेरै लामो गरिराख्ने जुन चलन छँदैछ त्यो चलनलाई मैले अलिकति घटाएँ पनि यहाँ अरू पनि वक्ताहरू जिम्मेवार वक्ताहरू हुँदै हुनुहुन्छ र हाम्रो हामीसँग कलाकार साथीहरू हुनुहुन्छ पत्रकार साथीहरू हुन्छ उहाँहरूलाई पनि म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई यो यहाँसम्म ल्याएर यो सभ्य र भव्य बनाउनका निम्ति यहाँहरू सबैको जुन भूमिका रहेको छ मुख्यतः किचन टिम एउटा टिम छ यहाँ स्वयंसेवक टिम छ विद्यार्थी भाइ बहिनीहरूको पर्फर्मेन्स अर्को झन् बेजोड प्रस्तुतिहरू दिइरहनु भएको छ त्यसका निम्ति पनि म धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु न्यानो अभिवादनसहित नेपाली बाइल इङ्ग्लिसको तर्फबाट म पुनः सबैलाई बधाई तथा न्यानो शुभकामना व्यक्त गर्न चाहन्छु हस्त धन्यवाद बस बस हेर्नु
Namaste, people of Tanchakot, namaste. I'm really overwhelmed and happy to see so many people here in this place. And I'm very thankful and like to say thank you to inviting us to this great ceremony. Closer? Yeah, near. Okay. I'd like warmly to welcome you and express my great pleasure to inaugurate this school together with you today. With the construction of the Ramdev school with 8 to 12 classrooms, you create an environment for your children where they can learn safe and secure. Education will now find a home in this building. Special thanks go to the organizers of the SNC, who did all the work, and all the helpers who invest their power and their time in building this school. Thank you. To ensure quality, the building and monitoring, it was also very good to have the advice from the involved engineer, Durba. It was also very helpful and necessary. Thank you for this. This location is very remote, as we could see on our way to here, and I understand now how extremely difficult the transport of material was, and also you managed to get qualified workers to this hidden place. I hereby express my great respect for this achievement. For the Nepal Hilfe Beil in Greece, it's important that the school is in the long term. Now the school is in your responsibility. Please take care of it. Finally, I would like to wish the teachers and the chairman and the principal all the best in their important work to the children, and the children a lot of joy in working and learning. Thank you for the Nepal Bali Greece helping for strange and endurance. As a small gift, we have a little laptop, but it's still in stock. It's Nepal Ganj, but when it's arrived, it will be given to you. Thank you and all the best.